ओम शांति। माँ आत्मा एक सूक्ष्म बिंदु, सूक्ष्म सितारा, सर्व संबंधको लगावबाट संपूर्ण मुक्त, सर्व बंधनबाट मुक्त आत्मा हुँ। देह र देहको संसारका सर्व आकर्षणहरूबाट संपूर्ण अनासक्त आत्मा हूँ। म स्वयंलाई यस धरतीको लगावबाट मुक्त गर्दै गइरहेको छु। यो धरतीको अस्तित्वलाई छोडेर बादलको दुनियाँभन्दा पर उडिरहेको छु। प्रकाशको घेरामा अत्यन्तै हल्कापन, महसुस गरिरहेको छु। म आत्मा आफ्नो वास्तविक स्वरूपलाई अनुभव गर्न आफ्नो वतन परमधामतर्फ प्रस्थान गर्दैछु। दिव्य चक्षुद्वारा म आफ्नो घरलाई देखिरहेको छु। सुनौलो रातो दिव्य प्रकाशको त्यो घरमा असीम शान्ति चारैतिर व्याप्त छ। मेरो यो प्यारो घर दिव्यताले आलोकित छ। यो धाममा मणिहरू समान चम्किँदै गरेका आत्माहरूलाई देखिरहेको छु। यो दिव्य लोकमा कर्म र कर्मफलबाट मुक्त म कर्मातीत आत्मा हूँ।
अनादि स्वरूप, निराकारी स्वरूपमा स्थित छु। अन्तरचक्षुद्वारा म स्वयंलाई ज्योतिपुञ्जको रूपमा देखिरहेको छु। मेरो चारैतिर दिव्य प्रकाशको प्रभा मण्डल फैलिरहेको छ। कति सुन्दर दिव्य स्वरूप छ मेरो। कति अलौकिक आवाज छ। म सुन्दर सिताराको यहाँ म आफ्नो सम्पूर्ण अनादि स्थितिमा स्थित छु। यो सम्पूर्ण सतोगुणी अनादि स्वरूप कति सुखदायी छ। म सितारामा सम्पूर्ण गुणहरू समाहित छन्। म दिव्य गुणहरूको एक अलौकिक पुञ्ज हुँ। म सर्व गुणहरूबाट सम्पन्न स्वरूपमा स्थित छु। यो प्यारो दिव्य वतनमा चारैतिर अनन्त पवित्रताको आभा फैलिरहेको छ। चारैतिर रातो सुनौलो प्रकाशको यो संसारमा केवल म र मेरो बाबा छौं।
मेरो परम पिता परमात्मा शिव बाबा परम पवित्र हुनुहुन्छ। म ज्योति बिन्दु पवित्र प्रकाश पुंज हूँ। अंतर चक्षु द्वारा मां परम ज्योति बिन्दु शिव पितालाई हेरिरहेको छु। म परम ज्योति शिव बाबाको सम्मुख छु। बेहदको घरमा म बेहद बाबाको साथमा छु। बाबाको सानिध्यमा स्वयंलाई भाग्यशाली महसुस गरिरहेको छु। प्राणेश्वर बाबाको किरण रूपी अंगालोमा म हराइरहेको छु। वृक्षपति शिव बाबाको मां जज्वल्यमान बीज स्वरूप आत्मा हूँ। बाबा को अलौकिक पवित्रता को प्रकाश ममाथि वर्षिरहेको छ। यी परम आनन्दका दिव्य किरणहरू अन्तस्करणभित्र लहराइरहेका छन्। म आत्माको जन्म जन्मान्तरको कर्म बन्धनको बोझ समाप्त भइरहेको छ। म वहाँ परम ज्योति बिन्दुको सानिध्यतामा अति इन्द्रिय सुखको अनुभव गरिरहेको छु। यो अखण्ड दिव्य ज्योतिको देशमा मेरो प्राणेश्वर बाबाबाट प्रकाश र किरणहरू
प्राप्त गरिरहेको छु। म समर्थ र शक्तिशाली बनिरहेको छु। बाबाको लाइट र माइटको शक्तिबाट म आफ्ना अनादि संस्कारहरूलाई इमर्स गर्दै गइरहेको छु। प्यारो बाबाका यी सम्पूर्ण शक्तिशाली किरणहरू र दिव्य तेजले मलाई पनि बाबा समान तेजोमय बनाइरहेका छन्। म ज्वाला स्वरूप आत्मा हूँ। म मेरा अनादि सर्वशक्तिहरूबाट सम्पन्न र सम्पूर्ण छु। सत्य स्वरूपमा म शान्त र समर्थ आत्मा हूँ। म तेजोमय प्रकाश स्वरूपमा स्थित छु। म आफ्नो सम्पूर्ण कर्मातीत अवस्थामा छु। मेरा सर्व विकर्महरू दग्ध भइरहेका छन्। मेरा पुराना संस्कारहरू शुद्धिकरण भइरहेका छन्। म आत्मा बेदाग हीरामा रूपान्तरित भएको छु। चम्किलो मडी समान म आत्मा शिव बाबाको समीपमा चम्किरहेको छु। म आत्मा अकाल मूर्त हूँ। भगवानले म आत्मालाई अमर भवको वरदान दिनुभएको छ। म आत्मा अमर हूँ, अजर हूँ।
अविनाशी हूँ। माँ अशरीरी विदेही आत्मा हूँ। माँ आत्मा आफ्नो सम्पूर्ण अनादि निज स्वरूपमा स्थित छु। मेरा संपूर्णता का संस्कार इमर्स भइरहेका छन्। म निराकारी, निर्विकारी, निरअहंकारी, निरसंकल्प स्थितिमा स्थित छु। केही क्षण मन्त्र बुद्धिलाई मेरो त्यो दिव्य स्वरूपमा एकाग्र गर्दछु। बाबा, मेरो प्यारो बाबा, कसरी कृतज्ञता व्यक्त गरौँ म हजुरको। हजुरले मलाई पवित्रताको विरासत प्रदान गर्नुभयो र आफू समान बनाउनुभयो। विश्व कल्याणको जिम्मेवारी दिनुभयो। दिलाराम बनेर मेरो दिललाई आराम दिनुभयो। अब मेरो दिल एकदम निर्मल प्रभु प्रेमले आलोकित भएको छ। केवल दिलाराम बाबालाई दिलमा राखेर सर्वगुण सर्वशक्ति र सर्व वरदानहरूले भरिपूर्ण भएर रूहानी सेवाको लागि इस साकार वतनमा अवतरित हुन्छु। बिस्तारै म दिव्य सितारा इस साकारी शरीरको भ्रिकुटीको मध्यमा विराजमान हुन्छु। मेरा समस्त अङ्गहरू शीतलता
र दिव्यताले परिपूर्ण भएका छन्। म आत्मा यो दिव्य प्रकाशको घेराभित्र सुरक्षित र शक्तिशाली महसुस गरिरहेको छु। तेजोमय लाइट र माइटले सुसज्जित छु। करण करावनहार बाबासँग कम्बाइन्ड भएर सबैका लागि प्रेम, दया, कृपा र स्नेहका प्रकम्पनहरू फैलाइरहेको छु। प्यारो बाबाको साथमा म सम्पूर्ण विश्व भ्रमण गरिरहेको छु। प्रकृतिका पञ्चतत्त्वहरू मनुष्य आत्माहरू सबैलाई शीतलताको जलले सिंचित गरिरहेको छु। प्रभु प्रेमको वर्षा गराइरहेको छु। शक्तिका झरना प्रवाहित गरिरहेको छु। सबैले स्वतः स्फूर्त आफ्ना स्वभाव संस्कार अनुसार यथाशक्ति सर्वगुण र सर्वशक्तिहरूलाई ग्रहण गरिरहेका छन्। स्वयंको यो अभूतपूर्व उच्चतम स्थितिलाई महसुस गरेर म हर्ष विभोर भइरहेको छु। ओम शान्ति शान्ति।